नमस्कार, म खम्बु बोगरा। आज 2074 साल 3 महिना 7 गते बुधबारको दिन आज मैले केही साहित्य सर्जक व्यक्तिहरूको मुक्तक वाचन गर्न गइरहेको छु। यदि तपाईँको मुक्तकहरू पनि छ भने यसो कमेन्टमा राख्न सक्नुहुनेछ, र साथै कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आजभोलि फोन पनि छैन, च्याट छैन, भेटघाट छैन है, आजभोलि सबैजना हराए जस्तो छ लाग्छ मलाई। साथीहरू आफ्नो ठाउँमा आफ्नै स्थानमा व्यस्त हुनुहुन्छ, व्यस्तताभित्रै अडिग भएर बस्नुभएको छ। र आज सुरुवातमा हामीले मुक्त वाचन गर्नुपर्ने हुन्छ। मुक्त वाचन गर्नुभन्दा पहिले मैले को कसको लिएर आएको छु त्यो आफैले तपाईँले आफै हेर्न सक्नुहुनेछ। र यसमा सबैभन्दा सुरुवातमा छ राम बिसामको मुक्तक। कसैको लाज चितामाथि जलिरहेको हुन्छ, कसैको लाज चितामाथि जलिरहेको हुन्छ, कसैको जीवन मस्तीसँग चलिरहेको हुन्छ, किन दिन्छ होला मान्छे समयलाई दोष, समय भने आफ्नै गतिमा ढलिरहेको हुन्छ, समय भने आफ्नै गतिमा ढलिरहेको हुन्छ। असारमा जन्मेर होला सायद मलाई झरी मनपर्छ, असारमा जन्मेर होला सायद मलाई झरी मनपर्छ, आज मात्र होइन झरी जीवनभरि मनपर्छ, झरीलाई झरी नभनेर झरियामा निथुक्क भिज्न सक्ने, त्यस्तै दुःख कष्ट सहन सक्ने एउटा चरी मनपर्छ, त्यस्तै दुःख कष्ट सहन सक्ने एउटा चरी मनपर्छ। यो थियो राम बिसामको। अब पालो भने रामप्रकाश शाहको छ। जिन्दगीमा सबै आफूले सोचे जस्तो हुन्छ हुँदैन, जिन्दगीमा सबै आफूले सोचेको जस्तो हुन्छ हुँदैन, समय जस्तै चल्ने जिन्दगीको तीव्र गति हुन्छ हुँदैन। यदि क्यान्सरको पनि उपचार हुन्छ भने डाक्टर, यदि क्यान्सरको पनि उपचार हुन्छ भने डाक्टर, भनिदेऊ दिल दुखेको पनि उपति हुन्छ हुँदैन, भनिदेऊ दिल दुखेको पनि उपति हुन्छ हुँदैन। रामप्रकाश शाहको थियो। त्यस्तै अर्को पनि छ, हर पल हरचेन रुने मान्छे पनि मै छु जस्तो लाग्छ, जब जब पर्छ आँखामा झरी अनि मै छु जस्तो लाग्छ, हुन त म भन्दा नि बढी दुःखी हुने पनि त होलान्, र पनि दुःख र पीडाको त धनी मै छु जस्तो लाग्छ, र पनि दुःख र पीडाको त धनी मै छु जस्तो लाग्छ। वा वा, अब आफैले बाबा भन्नुपर्ने हुन्छ। भवानी खतिवडाको छ यो बैतडीबाट। नभनु भन्यो भन्न मन हुने, नभनु भन्यो भन्न मन हुने, नगरु भन्यो गर्न मन हुने, नगर्नु भन्यो गर्न मन हुने, नभनेर नगरेर नसकिने रहेछ जिन्दगी, जिन्दगी कहिले हाँस्ने मन हुने, कहिले रुन मन हुने। कतै रोदन छ त कतै हाँसो छ, कतै जीवन छ त कतै बाँसो छ, मलाई अरू भन्नु केही छैन, जिन्दगीसँग अलिकति गुनासो छ, जिन्दगीसँग अलिकति गुनासो छ। यो थियो भवानी खतिवडाको। र साथै बैतडीकै मित्र हुनुहुन्छ किरण करण विवश। आधी जिन्दगी कटेपछि तिमी आयो बिचमा, आधी जिन्दगी कटेपछि तिमी आयो बिचमा, एक्लो यात्री थिएँ म किन माया लायो बिचमा, तर्पाउनु नै थियो भने त जीवनको यात्रामा, तिमी नै किन बनावटी प्रेम गीत गायो बिचमा, तिमीले किन बनावटी प्रेम गीत गायो बिचमा, कुन्नी खै के भयो तनाव छ अचेल, औषधिमा मात्र लगाव छ अचेल, यी डाक्टरले नि के देखाउँछन्, ज्यानमा नराम्रो प्रभाव छ अचेल, ज्यानमा नराम्रो प्रभाव छ अचेल। केही साहित्य सर्जकहरूको मैले मुक्त वाचन गरिसकेको छु। र यस फेसबुक सञ्जालमा एउटा लाइभको सदुपयोग गरेर मैले केही
मुक्तक वाचनहरू यहाँ तपाईँमा सुनाइसकेको छु, कस्तो छ, कस्तो लागिरहेको छ, बाँकी अब तपाईँको कमेन्ट गर्नुभएको नि। बाई।